Today's guest of Workmania has made most of the people of Kathmandu go crazy with the ambience and food of his restaurant. Before coming to restaurant sector, he had a garment business for 12 years and still on. But one was not enough for this man. He, along with his friend, came up with this beautiful Sanskrit word trisara for the name of his restaurant. Tri means three and Sara means garden, with the theme line of Third Garden of Heaven. Trisara is now the brand with 3 branches in Kathmandu. Let's welcome one of the owners of Trisara and let's get to know the hard and good times of his life. So, ladies and gentlemen, here we welcome Sovan Bir Malakar. Hello and welcome everyone. I'm your host Itchya Karki and you're watching Workmania only on Yoho TV HD. Agi Bhakkar hamro montage shots for हजुर हेरिसक्नु भएको होला. Today we have a very special guest who is very close to my heart and a lot of hearts किनभने उहाँको रेस्टुरेन्ट जुन छ बच्चादेखि लिएर बुढो मान्छेदेखि लिएर टिनेजर्सदेखि लिएर सबैलाई प्यारो छ. Let's welcome on the show the co-owner of trisararestaurant, Sovan Bir Malakar. Welcome on the show. Thank you so much, Itchya. Thank you for such a wonderful intro. Welcome. I mean, कस्तो awkward पनि लागिरहेको छ र रमाइलो पनि लागिरहेको छ. जस्तो चिनेको मान्छेलाई इन्टरभ्यु दिन पाउँदा एकदमै खुसी पनि लागिरहेको छ हैन. It's my pleasure, man. सो हजुरलाई म दाइ भनेर बोलाउँछु यो शोमा. सो दाइ त्रिसारा भनेको लाइक अब मेरै फ्रेन्ड सर्कल होस् या फ्यामिली सर्कल सबैलाई थाहा छ कि त्रिसारा भनेको बारेमा. हजुरको यहाँ दरबारमार्गमा छ, देयर इज वान इन लाजिमपाट, पोखरमा छ, अनि त्यो हुँदा हुँदै हजुरले आफ्नो अब त्रिसारा बेकरी पनि स्टार्ट गर्नुभएको छ. सो वाट इज द रेसिपी बिहाइन्ड योर सक्सेस? Success is like Trisaraको सक्सेस भनेको चाहिँ लाइक हाम्रो सबभन्दा ठुलो चाहिँ टिम नै हो के. हजुर. We have a very good team. Like मेरो 3 जना पार्टनर्सहरु छ. We are like 3. हजुर. हैन, रौनक, अरुण अनि म भयो. So we are like childhood friends अनि पछि we started this thing like हुन्छ नि अब एकदमै त्यो सुरुबाट इनिशियल स्टेजबाट सुरु गरे के. हजुर. We have like कस्तो भने यति धेरै चाहिँ हाम्रो त्यसमा दुःख छ कि हैन. हजुर. एउटा त्यो स्क्रैच देखि एकदमै काम गरेको छ अनि पछि कस्तो नि जब त्यो स्क्रैचबाट गर्छ नि यु गेट टु नो लाइक लट अफ थिङ्स रहेछ कि. अनि हामीले कस्तो गर्यो भने लाइक काम गर्दै गयो अनि हामी एक्सपिरियन्स पनि गेन गर्दै गयो. अनि मेरो विचारमा सबै कुराको लाइक हुन्छ अब कहिले के कुरामा कन्फ्युजन भएर हुन्छ, के कुरामा अप एन्ड डाउन्स भइरहेछ, त्यो सबै पाइलअप हुँदै गएपछि लाइक सबै कुरा एकैचोटि पढ्दाखेरि सो यु गेट टु नो लट अफ थिङ्स रहेछ कि. सबै त्यो दुःख अनि पछि त्यो अप एन्ड डाउन्स आई थिङ्क द्याट्स द सक्सेस बिहाइन्ड द सर. आई थिङ्क That's the success. And I know I've spent time with Hazur and your partners in a formal setting, but then informal setting. And the kind of friendship you have, it's actually really, really nice. Also, school days friends are one. When you are pulling each other's legs, right? तर जहिले पनि मान्छेहरूले भन्छ नि पर्सनल र प्रोफेसनललाई जहिले पनि सेपरेट राख्नुपर्छ भन्ने एउटा भनाइ छ. त्यो हजुर कतिको मान्नुहुन्छ र कहिलेकाहीँ यस्तो फिलिङ भएको थियो कि लाइक बेकारमा साथीहरूसँग गरेको छु जस्तो कहिले त्यस्तो फिलिङ भएको थियो? त्यस्तो चाहिँ मलाई कहिले भएको छैन. कस्तो भयो भने हाम्रो चाहिँ टच सुट कस्तो भयो भने हामी 3 जना एकदमै अब मिल्ने भयो लाइक एकदमै त्यो चाहिँ लाइक एउटा मेरो ब्याकबोन जस्तो भयो कि 2 जना हैन. सो व्हेन वी आर लाइक हुन्छ एज अ 3 हामी एउटा त्रिसारा भयो क्या. सो इट्स लाइक भेरी बिग थिङ फर अस. लाइक मलाई चाहिँ कहिले पनि फिल भएन कि अब मैले साथीसँग गरेँ. आई थिङ्क हामी तर एउटा कुरामा चाहिँ हामी चाहिँ एउटा के फोकस छ भने चाहिँ हाम्रो प्रोफेसनल लाइफ र एउटा हुन्छ नि एउटा हाम्रो प्राइभेट लाइफ चाहिँ त्यो चाहिँ कहिले मिक्सअप गर्दैन कि. आई थिङ्क लाइक वी सुड नट डु एज वेल. आई थिङ्क होइन किन एकदमै म्याटर गर्छ किनकि प्रोफेसनल लाइफमा यु हेभ टु बी भेरी प्रोफेसनल हुन्छ नि. धेरै कुराहरू हुन्छ, कति कुरा अप एन्ड डाउन्स भएर हुन्छ, कति कुरा आइरहेको हुन्छ. सो आई थिङ्क पर्सनल लाइफ र प्राइभेट लाइफ चाहिँ एकदम ब्यालेन्स गर्नुपर्छ बिकज लाइक इफ यु कान्ट डु द्याट त्यो माथि पुग्नु चाहिँ अलिकति गाह्रो नै हुन्छ. सो अघि भर्खर हामी म कुरा गर्दै थिएन दा. सो हजुरहरूको अभियसली दाइहरूको बिचमा पार्टनर्सहरूको बिचमा देयर इज अ लट अफ केमिस्ट्री. आई नो द्याट. तर एउटा सेङ पनि छ होइन, 3 तिगाडा काम बिगाडा हुन्छ. सो 3 जना पार्टनर्स हुनुहुन्छ, 3टाको डिफ्रेन्ट सोचाइहरू हो. सो यस्तो बेलामा चाहिँ कस्तो अब जस्तो आर यु द डोमिनेन्ट वान, हजुरले नै लिडरसिप लिनुहुन्छ कि कसरी एउटा अब एउटा के डिफ्रेन्सेसहरू छ जो चाहिँ अब मिट गर्न सक्दैन त्यसलाई चाहिँ कसरी हजुरले ह्यान्डल गर्नुहुन्छ? यस्तो छ लाइक मलाई पनि त्यस्तो लाग्थ्यो 3 जना भयो भने चाहिँ सक्सेस हुँदैन जस्तो लाग्थ्यो कि. बिकज हामी नेपालीहरूको त्यो भनाइ हुन्छ नि त होइन. हाम्रो केसमा चाहिँ के भइदियो भने वी 3 आर लाइक यस्तो डिफ्रेन्स छ कि एकदम डिफ्रेन्ट. रौनक एकदम डिफ्रेन्स छ, म एकदम डिफ्रेन्ट छ, अरू एकदम डिफ्रेन्स छ. अनि त्यही वर्क गरेर जस्तो लाग्छ कि म त्रिसारामा चाहिँ होइन. जस्तै मैले एउटा सोचिरहेको हुन्छ नि त आई माइट नाइट लाइक हुन्छ जहिले पनि म मात्रै राइट हुन्छ भने छैन, कहिले रौनक मात्रै राइट हुन्छ छैन, अरू कस्तो भयो नि म रङ भएको बेलामा एकजना मान्छे पोइन्ट आउट गर्ने मान्छे हुँदो रहेछ कि. त्यो गर्दाखेरि चाहिँ लाइक हाम्रो 3 जनामा चाहिँ त्यो एकदमै काम गरे हो कि मेरो विचारमा चाहिँ. सो आई थिङ्क लाइक 3 जना भयो लाइक त्रिसारामा चाहिँ हामीलाई चाहिँ एकदमै फ्रुटफुलै भयो. That's nice. Yeah, I know because
तिनजनाको पर्सनालिटी पनि डिफ्रेन्ट छ कि he seems very serious. I really don't talk to Arun that much. I don't even know them. Also, you seem like the social butterfly. Eta pani uta pani gaira huncha. So, मलाई त पहिला when I didn't know about the partnership thing, I always thought that you were the main person because जहिले पनि हजुर फ्रन्टमा आइरहेको हुन्छ नि त. So भन्दा अरू कुरा गर्नु भन्दा पनि अब त्रिसराको थर्ड ब्रान्च भइसकेको छ. पोखरा मैले भने दबामार्ग and then लाजिमबाट and also the bakery. यो bakery खोल्नुको चाहिँ reason के थियो? Already you have 3 successful restaurants running. Why bakery? What we think is like अब हाम्रो तीनजनाको कन्सेप्टमा चाहिँ लाइक अब हामी तीनटा खोल्यो नि त हजुर एउटा जहिले पनि लाइक एम चाहिँ अलिकति हाई नै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई बिकज लाइक अब एउटा त्यो तीनटा गऱ्यो अब लाइक अब राम्रै भइरहेछ लाइक विल स्टप भन्यो भने चाहिँ लाइक अब त्यो एकदम मोनिटर्स हुन्छ नि त डुइङ द सेम थिङ अगेन एन्ड अगेन त्यो एउटा त्यो हुन्छ नि एउटा अचिभमेन्टै हुँदैन कि होइन अनि कस्तो भने लाइक बेकरी गर्ने चाहिँ मेन कारण चाहिँ के हो भने लाइक हामीले फर्स्टमा त्यो सर लाजिमबाट खोल्दाखेरि चाहिँ इट वाज काइन्ड अफ अ पार्टी प्लेस हुन्छ नि मान्छेहरू सबैजना लाइक हुन्छ एउटा टिनेजर्स ग्रुप मात्रै आउँथ्यो सो हाम्रो चाहिँ मेन च्यालेन्ज चाहिँ त्यति बेला के थियो भने सबै एज ग्रुप चाहिँ त्रिसरामा ल्याउनु पऱ्यो वास अब जसरी पनि लाइक हाम्रो टिनेजर्स मात्रै होइन लाइक देयर सुड बी लाइक अबोभ 40 अबोभ 50 हाम्रो चाहिँ मम ड्याड सबैजना आउनु पऱ्यो त्यसमा चाहिँ के भयो भने लाइक अब सबै गऱ्यो अनि दरारमा पोखरा त्यसपछि लाजिमपाटपछि पोखरा खोलेपछि त्यसपछि चाहिँ हाम्रो एकदम माइलेज गेन भयो कि त्यसपछि हामी एज अ ब्रान्ड आउनु एकदमै हामीलाई सजिलो भयो पोखरा खोलेपछि देन आफ्टर द्याट दरारमा खोलेपछि चाहिँ के भयो भने हाम्रो मेन कन्सेप्ट यहाँ के थियो भने जुन हाम्रो त्रिसरामा अलिकति लाउड छ अब म्युजिक होइन सो हामीले चाहिँ के गर्यो भने दरामार्गमा चाहिँ अलिकति एकदमै अलिकति फ्यामिली इन्भाइरोमेन्ट बनाएर जस्तो कि हाम्रो मम ड्याड अब हुज लाइक 50 प्लसहरू उनीहरूलाई त लाउड म्युजिक मन पर्दैन दे डोन्ट वान्ट टु लिसन टु लाउड म्युजिक उनीहरूलाई बाहिर निस्किनु त मन लाग्छ होइन अनि त्यो ड्याङ ड्रुङमा त सक्दैन नि त सो हामीले चाहिँ यस्तो यहाँ एउटा इन्भाइरोमेन्ट बनाएर एउटा स्ट्राटेजिकल वेमा एकदमै लो एउटा सोलो आर्टिस्ट हु जस्ट प्लेज गिटार होइन अनि एकदमै सबै त्यो हुन्छ नि अब हामी नेपालीहरूलाई मनपर्ने खानाहरू छ नि अब लाइक हुन्छ नि मेन्युमा सबै राखिदिएर सो वी डिड द्याट के अनि त्यो चाहिँ क्लिक भएको हो अनि गोइङ टु बेकरीमा चाहिँ के भयो भने सबै गरिसक्यो अब अलिकति डाइभर्सिफाई गर्ने कि होइन आफ्टर रेस्टुरेन्ट भयो नि त अब डाइभर्सिफाई गरेर अब हामीले त अहिले केटर गराएको लन्च र डिनर मात्रै हो नाउ वी वान्ट टु स्टार्ट इट फ्रम लाइक ब्रेकफास्ट के I'm excited. वी वान्ट टु स्टार्ट इट फ्रम ब्रेकफास्ट अब हाम्रो यो बेकरी चाहिँ एज अ क्याफेको लागि पनि क्याफेको वेमा पनि लगाउनु लाग्छ कि सो द्याट पिपल क्यान हेभ ब्रेकफास्ट इन आवर प्लेस सबै हाम्रै होम प्रोडक्सन हो एभ्रिथिङ इन अ भेरी रिजनेबल रेट एकदमै नेपालीहरूको लागि एकदम रिजनेबल रेट लाइक हुन्छ नि एउटा सानो एउटा बच्चाले स्कुल जाने बच्चाले पनि अफोर्ड गर्न सकोस् कि त्यो वेमा चाहिँ हामी लगाउनु खोजेको कि द्याट्स वाइ वी स्टार्टेड अ बेकरी which is I think bakery has a very like long vision के हाम्रो लागि चाहिँ that's why we started a bakery. That's really nice. I'm super excited. So when कहिले चाहिँ अब यो हामी हेर्न पाउँछौँ द बेकरीको फुल फ्लेज कहिले स्टार्ट हुन्छ हाम्रो प्लान चाहिँ खास अनि दसैँ अगाडि नै गर्ने प्लान थियो एउटा टेक्निकल कुनै एउटा प्रब्लम भएर हामीले गर्न सकेनौँ मोस्ट प्रोबेबली हामी तिहार पछि चाहिँ हामीले विल कम इन द फ्लोर डेफिनेट अनि यो चाहिँ हजुर यतै नै हरेक ब्रान्चमा हुन्छ कि हजुरको हाउ आर यु हाम्रो चाहिँ डिफरेन्ट अब त्रिसरा क्याफे भनेर हुन्छ यस्तो हुन्छ होइन यो हाम्रो रेस्टुरेन्ट र बेकरी चाहिँ हामी डिफरेन्ट गर्न लाग्छ बेकरी चाहिँ हामीले वी आर टेकिङ इन हुन्छ नि अब अगाडि क्याफे प्लस बेकरी हुन्छ नि सो यो चाहिँ काठमाडौँको हुन्छ नि कुनामा खोल्ने प्लान छ कि हाम्रो सो 2 इयर्समा विदिन लाइक 2 इयर्स पिरियड अफ टाइम हामीले झन्डै 10वटा खोल्ने प्लान छ अहिले चाहिँ वाउ ओके सो विल बी लाइक कमिङ इन द every corner of like Kathmandu, Patan, Bhaktapur, Japan is separate amount plans. First, I Kathmandu capture garden. That's nice. All right, that's really exciting. I wish you all the best for that. But before we continue further, we'll just go a very, very short break. Keep watching Workmania only on Yoho TV 18. Hello and welcome back everyone. I'm your host Itchya Karki and you're watching Workmania only on Yoho TV HD. Agi bakre break vanda agadi we were here with the handsome Sovan Bir Malakar. So dai break vanda agadi we were talking about हजुरको त्रिसरा को बारेमा हजुरको 3 branches and now त्रिसरा is definitely launching its bakery भनौं न एउटा cafe type को style मा गर्न खोजेको हुन्छ र 2 years को 10 वटा cafe को goal छ हजुरलाई. Do you not think it's too unrealistic जस्तो लाग्दैन हजुरलाई यो goal? Like unrealistic भन्दा पनि like त्यो चाहिँ हाम्रो टार्गेट हो हजुर अब 10मा 8 हुन सक्छ होला तर 8 चाहिँ लाइक वी हेभ टु डु इट बिकज लाइक त्यसरी चाहिँ वी हेभ टु वी आर प्लानिङ अन द्याट वे अब त्यसरी नै अब त्यसलाई चाहिँ
त्यो ठाउँमा हाल्ने चाहिँ अब कति दुःख गर्नुपर्ने त्यो दुःख चाहिँ धेरै छ भनौँ न हजुर सो यो जब हजुरले रेस्टुरेन्ट्सहरू स्टार्ट गर्नु अगाडि लेट्स से 3 फ्रेन्ड्सहरू हाई स्कुल साथी होला कलेज फ्रेन्ड्सहरू होला भयो बेकरी भयो हरेक बिजनेस अगाडि रिसर्च के जान्छ होइन हजुरले यो त्रिसारा स्टार्ट गर्नु अगाडि कता रिसर्च गर्नुभयो कस्तो टाइपको रिसर्च गर्नुभयो एन्ड वाइ द नेम त्रिसारा रिसर्चको पार्टमा चाहिँ रिसर्च चाहिँ कस्तो भने एकदमै धेरै गऱ्यो भने हुन्छ लाइक हामी पहिला आफै पनि पार्टी गर्थ्यौँ होइन पहिला कतिवटा रेस्टुरेन्ट गयो लाइक मेरो अर्को पार्टनर मेरो फ्रेन्ड अरुणको चाहिँ युज टु ओन एउटा फुलमुन भन्ने बार चाहिँ युज टु ओन कि ठमेलमा सो पहिलादेखि नै अनि म चाहिँ बेङ्गलोरमा पढ्थेँ अनि पछि रौनक चाहिँ लन्डनमा थियो युज डुइङ इज कोर्स देयर अनि उसको चाहिँ हस्पिटालिटी ब्याकग्राउन्ड हो कि रौनकको सबै एकैचोटि हुँदाखेरि कस्तो भयो भने लाइक हाम्रो रिसर्च चाहिँ सबै पार्टी गरेर राख्ने आफैले पार्टी गरेर राख्ने कसरी वर्क हुन्छ वी आर अलवेज क्युरियस के कसरी वर्क हुन्छ अनि हाम्रो पनि यस्तो गर्नु मन छ लाइक हुन्छ नि अब कुन ठाउँमा गएर चाहिँ कुन ठाउँमा कुन लोकेसन इज भेरी इम्पोर्टेन्ट अनि गर्दा लाइक हामीले कुरो चाहिँ कुर्या हो अलमोस्ट लाइक 3-4 इयर्स चाहिँ कुरेको नै हो रिसर्च चाहिँ धेरै गऱ्यो भनौँ न अनि एज अ नेम त्रिसारा चाहिँ कस्तो भयो भने त्रिसारा भनेको चाहिँ के भन्दाखेरि यस्तो संस्कृत वर्ड संस्कृत नाम होइन 3 भनेको चाहिँ 3 हो सारा भनेको बगैँचा हो क्या अनि त्यो जुन त्यो पन्चिङ लाइन छ नि त्यो थर्ड गार्डन अफ हेभन त्यो चाहिँ त्रिसारा थर्ड गार्डन भनेको चाहिँ कस्तो भने फर्स्ट इज लाइक युनिभर्स भयो गार्डन अनि सेकेन्ड इज लाइक त्यो स्पेसको भयो अनि अर्थको चाहिँ यो थर्ड गार्डन That's really nice. So I know अब हजुरको यहाँ तीनटै ब्रान्चेसमा भनौँ न इन द क्याफे इटसेल्फ whenever I go myself पनि म जब लालसिमप्राट ब्रान्च जान्छु जब म यहाँ दरमार्ग ब्रान्च जान्छु त मलाई के लाग्छ भन्दा फुडको क्वालिटी जुन छ नि इट्स अलवेज द सेम के इट्स अलवेज सो सिमिलर अनि द प्राइसिङ पनि हजुरले कस्तो मजाको प्राइसिङ राम्रो छ इट्स नट भेरी एक्सपेन्सिभ एट अल धेरै मान्छेहरूले अफोर्ड गर्न सकिन्छ सो के हो राज हजुरको यो लाइक इट्स सप्लायरको राज हो कि हजुरको सेफहरू कि वाट इज इट हाउ डु यु डु दिस काइन्ड अफ ब्यालेन्स नेचर अब यसमा सबैजना लाइक हुन्छ नि हाम्रो हेड सेफहरूको पनि लाइक हाम्रो जुन किचनको हाम्रो ब्याकबोन भनौँ न एभ्री रेस्टुरेन्टको सबभन्दा ठुलो ब्याकबोन भनेको नि किचन हो सबै कुरा लाइक यस्तो त्यो जुन चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ नि त्यो एउटा खाना भनेको कुरा त्यो चाहिँ एउटा सेफ र अनि हाम्रो जुन एउटा कोअर्डिनेसन के हामी आफै पनि लाइक कति खानाहरू मगाएर खाइरहेको हुन्छ लाइक हुन्छ नि यु हेभ टु किप अन डुइङ द्याट के त्यो गरेन भने चाहिँ खुस्किहाल्छ फेरि होइन खस्किहाल्छ अनि पछि कस्तो हुन्छ भने त्यो गर्ने चाहिँ मेन कुरा चाहिँ कस्तो भने हामीले चाहिँ त्रिसाराले चाहिँ के गर्छ भने क्वान्टिटी र क्वालिटीमा चाहिँ कहिले पनि हामीले कम्प्रोमाइज गरेनौँ बरु लाइक अनि प्राइसमा पनि एकदमै त्यो रिजनेबल हुनुको कारण चाहिँ कस्तो एभ्री वान क्यान अफोर्ड इट के हामीले पहिलादेखि नै अब बिस्तारै हाइक बने कति कुराहरू हुन्छ लाइक अब मार्केटको प्राइस पनि बढ्दै जान्छ होइन तर इन अ वे हामी अरूभन्दा चाहिँ आई थिङ्क वी आर भेरी रिजनेबल राइट नाउ अहिले करेन्ट मार्केटको लागि चाहिँ किनकि हामीले जुन ट्राई गरेर चाहिँ एउटा टिनेजर्स अनि एउटा अब ओल्ड एज भनौँ न अनि बिचको एउटा मिडल एज सबैलाई ट्राई गरेर लगिरहेको हुन्छ एउटा सबैजना आउन सकोस् कि एउटा मासै हुन्छ त्रिसारा इज नट फर लाइक एउटा निस क्राउडको लागि कि एभ्री वान कम्स हियर एन्ड दे इन्जोय इट एन्ड दे गो ब्याक एज अ भेरी इन अ भेरी ह्याप्पी फेस के होइन course. So that's how अनि जस्तो अब हजुरले भन्नु अब यो रेस्टुरेन्ट बिजनेसेस or everything it's such a huge अब जस्तो त धेरै ह्युज बिजनेस नै भएर ब्रान्चिङ भइसकेको छ होइन बट देन स्टिल नेपाल जस्तो अनस्टेबल कन्ट्रीमा भनौँ न द गभर्मेन्ट इज भेरी अनस्टेबल कति रिस्ट्रिक्सन्सहरू आयो होला हजुरलाई या कति गाह्रो भयो होला सो एज अ अन्टरप्रेन्योर होइन एज अ वर्किङ पर्सन or एज अ इम्प्लोयर or इम्प्लोइ होइन के हजुरले भनौँ न नराम्रो कुराहरू अनुभव गर्नुभयो एज अ अन्टरप्रेन्योर इन मेकिङ त्रिसारा ह्यापन त्रिसाराको लागि धेरै नै फर्स्टदेखि नै धेरै नै गाह्रो भएको छ लाइक अब त्रिसारा अहिले चलेको लाइक अब त्यो मात्रै देखिन्छ नि त बाहिर बिहाइन्ड द्याट देयर इज अ धेरै कुराहरू के भने होइन लाइक यति धेरै ह्यासल भयो भनौँ न जस्तो कि अब हाम्रो यो जुन ब्लकेट भयो इन्डियाबाट ब्लकेट भयो हाम्रो नेपाललाई त्यति बेला वी अलमोस्ट लाइक सर्भाइभ 10 months होला मेरो विचारमा होइन हामीले सिलिन्डर 10,000मा नि किन्यौँ कि त्यस्तो स्टेट पनि थियो कि 1 सिलिन्डर 10,000 होइन 10,000मा किन्दाखेरि एउटा हामी त्रिसारा जस्तो ठुलो एउटा ठुलो त्यो केटर गर्ने रेस्टुरेन्टलाई हाम्रो 2टा सिलिन्डर त इजिली सकिन्थ्यो कि के भयो अनि कति कुरा लाइक अब कति स्ट्राइकहरू भइरहेको थियो नेपाल बन्द भएको भइ गर्ने होइन देयर आर सो मेनी वेज के हुन्छ अब पहिला अनि गभर्मेन्ट साइडबाट पहिला कस्तो भने अब अहिले चाहिँ अलिकति लिबरल भएको छ हाम्रो गभर्मेन्ट लाइक हुन्छ नि 11 पछि पनि लाइक वी क्यान ओपन द रेस्टुरेन्ट्स एन्ड अल होइन त्यसमा अब अलिक क्लब्सहरू कति धेरै नयाँ आइरहेछ ह्यासलहरू चाहिँ लाइक कस्तो भने लाइक सबै ठाउँबाट सपोर्ट चाहिँ इक्वली भइरहेछ होइन अहिले चाहिँ धेरै सजिलो भयो भन्नु जुन त 3 years ब्याक चाहिँ एकदम गाह्रो भयो अब अर्थक्वेक गयो होइन हामी पोखरा खोलेको अलमोस्ट लाइक 2 monthsमा देयर वाज अ ह्युज अर्थक्वेक नेपालमा अलमोस्ट लाइक 6 months त डाउन
अब हाम्रो स्टाफलाई त हामीले वी हेभ टु गिभ देम द स्यालेरी हैन Oh, you still हैन दिनै पर्छ अब हामी स्टाफ अभियसली अब कम्पनी नचल्यो भने स्टाफलाई सायद नदिने कुरा त आउँदैन सो मेनी वेज म त के भन्छु भने दोज लाइक हुन्छ नि हाम्रो नयाँ लाइक एन्टरप्रेन्योर्सहरूलाई जो दोज वान्ट टु ओपन अ रेस्टुरेन्ट इन नेपाल इन काठमाडौँ एनीवेयर वान अफ द टपेस्ट जब जस्तो लाग्छ मलाई रेस्टुरेन्ट चाहिँ मेक स्योर द्याट यु आर मेन्टली प्रिपेयर्ड टु कम इन दिस लाइक बिजनेस बिकज लाइक तिम्रो रेस्टुरेन्टलाई यस्तरी एउटा बच्चालाई हुर्का जस्तो हुर्काउनुपर्छ कि यु क्यानट लिभ अ रेस्टुरेन्ट अनि अब म हलिडे नगए भनौँ न अलमोस्ट लाइक 2 वर्ष होला होइन एकदम मोनोटोनस हुन्छ कि यु हेभ टु किप अन लाइक ट्र्याकिङ एभ्रिथिङ अनि जस्तो कि हाम्रो अब स्टाफ रिटर्न गर्ने सबभन्दा ठुलो कुरा हो रेस्टुरेन्ट बिजनेसमा काम गरिरहेको हुन्छ बाहिर गइदिन्छ स्टाफहरू होइन एन्ड रिटेनिङ स्टाफ इज वान अफ द भाइटल हुन्छ नि पुरा रेस्टुरेन्ट अपरेट गर्नलाई सो यु हेभ टु किप अन कोअर्डिनेट विथ देम लाइक कुरा गरिराख्नु पऱ्यो अब को स्टाफको दिमागमा के कुरा चलिरहेको हुन्छ आर यु गोइङ आउट अर नट अब एग्रिमेन्ट नेपालमा त्यस्तो चल्दैन त्यस्तो एग्रिमेन्ट भनेर कोही बस्नेवाला छैन नेपालमा काम पाए गइदिइहाल्छ सो मेनी थिङ्स आई थिङ्क देयर इज अ लट अफ ह्यासल रनिङ अ रेस्टुरेन्ट हुन्छ नि त्यसैले प्लिज एनी वान लाइक हुन्छ नि एनीबडी लाइक वान्ट्स टु रन अ रेस्टुरेन्ट किप वान थिङ इन माइन्ड हुन्छ नि एकदमै यु हेभ टु बी भेरी फोकस्ड very focused. That's why म जहिले हेर्छु always here हुन्छ नि कि त हजुर यहाँ हुनुहुन्छ कि त हजुर अर्कोमा हुन्छ or you're either traveling to Pokharel and that seems like so much work हुन्छ नि oh my goodness like अनि अरू बेला you're always अफिसमा हेरेर हुन्छ टिचरकै खाना खाएर and you as well like people एकदम काम like you're very dedicated to your work होइन of course I mean I completely understand बच्चा चाहिँ हुर्काउनु पर्छ I mean it's so true guys so before we continue any further we'll go for yet another very short break काहीँ पनि नजानु होला keep watching workmania only on Yoho TV HD Welcome back everyone. I'm your host Itchya Karki and you're watching Workmania only on Yoho TV HD. So that break one we were talking about Trisara as a whole, you know. So हजुरले अब एउटा certain level Trisara पुगिसक्नु भएको छ at the same time maintaining the quality, the quantity, the price, everything at Trisara. So how do you manage that? यो suppliersहरूले गर्नुहुन्छ कि बाहिरबाट खाना लिएर आउनुहुन्छ हजुरले mostly या नेपालकै productsहरू हो is it organic how does it work the system? Most like vegetables त हाम्रो लोकल मार्केटबाटै भइहाल्यो वी हेभ अ सप्लायर फर द्याट अनि पछि जस्तै कि कतिवटा हाम्रो जस्तै थाई डिसहरूको लागि देयर सर्टेन लाइक कसै यो मिल्कहरू त्यो चाहिँ इम्पोर्टेड हुन्छ बाहिरबाट होइन त्यो सप्लाई चाहिँ त्यसरी चलिरहेको छ भनौँ न सो हजुरले आफ्नो यो खानाहरूको फ्रेसनेस कसरी मेन्टेन गर्नुहुन्छ द क्वालिटी एस्योरेन्स कसरी दिनुहुन्छ त आफ्नो क्लाइन्ट्सहरूलाई कस्टमर्सहरूलाई हाम्रो चाहिँ हाम्रोले हुन्छ नि अब स्टोर किपर्सहरू हुन्छ दे रेगुलेट लाइक हुन्छ नि हाम्रो अब कति छ डेट्सहरू कति बाँकी हुन्छ त्यो फ्रिक्वेन्टली चेक अन द्याट सबै कुरा हेरेर हुन्छ अब जस्तो कि अब सप्लायर्सले कहिलेकाहीँ अब अप एन्ड डाउन गरेर पठाइदिएला होइन अब दुईजना मान्छे चाहिँ हुन्छ नि एउटा दे आर जस्ट फर द लाइक चेक मात्रै गरेर बस्छ कि उनीहरू सो त्यसरी नै चल्छ भनौँ So moving on, we already know what Trisara is and our big events are. So but then हजुरको visionमा चाहिँ the next 5 to 10 years मा where do you see Trisara? हामी तिनजनाले चाहिँ Trisara चाहिँ एकदमै लाइक इट्स लाइक अ बेबी फर अस है अब हामी एज अ रेस्टुरेन्ट यो ठाउँ यसलाई सुरु गऱ्यो नेक्स्ट 5 इयर्स भनौँ न नेक्स्ट 5 इयर्ससम्म चाहिँ हाम्रो वी वान्ट टु लाइक बेकरीमा एकदमै हाम्रो फोकस गर्नु मन छ मोस्ट प्रोबेबली हामी अब अर्को रेस्टुरेन्टको पनि एउटा चेन आउँछ होला मोस्ट प्रोबेबली होइन Trisara नै आउँछ त्यो चाहिँ विदिन लाइक यो 1 इयर भित्र नै आउने चान्सेस धेरै छ काठमाडौँमै आउँछ होइन अनि अर्को चाहिँ फर्दर हाम्रो 10 इयर्ससम्म चाहिँ वेयर वी वान्ट टु सी आवर ब्रान्ड Trisara भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले यो रिसोर्टहरू हुन्छ नि नट होटल्स एकदमै लाइक भेकेसन मान्छेहरू चाहिँ गएर लाइक नट लाइक द कङ्क्रिट टाइपको बिल्डिङ्सहरू न लाइक जाँदाखेरि नै एकदमै अर्कै टाइपको भनौँ न like this या सो वी वान्ट टु डु लाइक एउटा 2-3 ठाउँहरू खोजिरहेको छ हामीले होइन सो वी मोस्ट प्रोबेबली विल बी सक्सिड अन द्याट That's really
nice, and all the best for that. I'm really, really super excited. I'll be your first guest at the For sure. resort because I really need a we have- vacation, and you also need a vacation. So we'll all go together, family sanga. So then, we're almost at the end of the interview. I know personal questions, मलाई सोध्नु पनि मन छैन, तर यो चाहिँ अलिक fun related questions हो नि हो. त्रिसाराकै बारेमा भन्छु है त. So यो चाहिँ अलिकति rapid fire round जस्तै हुन्छ. So are you ready? छिटो भनिहाल्नुपर्छ answer है त. So तिनटा, I mean, जतिवटा ब्रान्च छ त्रिसाराको त्यो मध्येमा हजुरको फेभरेट ब्रान्च कुन चाहिँ हो? Favorite लाजिमबाट अनि लाजिमपाट. Why लाजिमपाट? त्यसमा धेरै इमोसनल अब अट्याचमेन्टहरू छ भनौँ न पहिलादेखि गरेर भयो Is that what, that's why you're always at a Lazimpat always branch, in you know? Next question is, favorite food at Trisara? मेरो चाहिँ If koi आयो भने होला सोच्छ म के खाम भन्दा, what was the first recommendation you will मेरो give? चाहिँ burnt chili garlic fried rice होइन Oh my goodness, of है? course. अनि like म अलिक सिकाइदिन्छु कि कसरी खाने भनेर भन्नु क्या। अनि हुनान चिकन मगाउने होइन अनि okay. त्यो एउटा सुकुटी मगाउने कि Okay. त्यसमा स्पेसल सुकुटी तिनटा मिक्स गरेर खाएँ Oh, nice. अनि vegetarian option पनि होला नि त हैन र? for you Yeah, for me. Burmese culture खाइ भयो नि Okay, for sure. Especially we'll go have some lunch at the. So the last question, if you were to give one advice to अब भनौँ न हजुरको पार्टनर्सहरू, whether it's good or positive होइन, उहाँहरूले definitely interview हेर्नुहुन्छ होला, तर अहिलेसम्म हजुरले मुख नभनेको त एकदम भन्न मन लागेको के होला त्यो दुईटा? कस्तो कस्तो आइदिनु गऱ्यो जस्तो लाइक अब अरुण दाइले हजुरलाई के एउटा एडभाइस या केही दिनु मन छ अरे होइन, तर अहिलेसम्म हजुरले फेस टु फेस भन्न सकेको छैन र आज ल मौका पायो भनिदिइहाल्छु भनेको, what would be the one thing? दुईजनालाई दुईजना, अरुण दाइलाई एउटा अनि रौनक दाइलाई एउटा. त्यस्तो केही छ This is the case. What do you mean? They're perfect. Perfect. All right, thank you so much for your time. But before we leave, यति धेरैहरू young entrepreneursहरू हुनुहुन्छ होला, maybe अरू restaurantsहरू हुनुहुन्छ जो चाहिँ त्रिसारालाई र हजुरलाई inspiration लिनुहुन्छ. So उहाँलाई, हाम्रो दर्शकहरूलाई, हाम्रो viewers-हरूलाई हजुरले के भन्न चाहनुहुन्छ भने, if you want to look into the camera. First मा त हाम्रो सबै like हाम्रो कस्टमर्सहरूलाई thank you so much for all the love and support till now. अनि अहिलेसम्म जति माया गरिदिनु भयो अझै धेरै माया गरिदिनु होला, अझै धेरै त्रिसारा आउनु होला, हाम्रो जति पनि अब फर्दर एक्सपेन्सनहरूलाई त्यति नै सपोर्ट गरिदिनु होला. अनि एज अ लाइक एउटा सजेसन चाहिँ whoever like तपाईँहरू जसले पनि यङ एन्टरप्रेनर्स मभन्दा ठुलो जसले पनि सुरु गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज बी प्रिपेयर्ड द्याट यु हेभ टु गिभ अ लट अफ टाइम if you want to start a restaurant or any kind of business related to this kind of business. Thank you so much for your time. So hope to see you again. म हजुरको अब 100th branch opening मा म हजुरलाई फेरि Thank you so much. So that was the very, very talented and wonderful Sovan Bir Malakar of Trisara Restaurant. हजुरले आइसक्नु भएको होला. If you have not, you can definitely visit their Lazimpat branch, their Dabamarg branch, their Pokharel branch, and also they're coming up with bakeries. Hopefully 10 in the next 2 years. यसरी पनि यो episode enjoy गर्नु भएको छ र अरू पनि यस्तै episode हेर्न चाहनुहुन्छ नि, keep watching Yoho TV HD. And just in case you do forget to watch this episode, you can find us on YouTube. So do not forget to like, share, and subscribe.